हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। र तपाईहरुले धेरै भिडियोहरु प्रतिमा सद्भाव माया सबै कुराहरु देखाउनु भएको लागि तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनु होला, लाइक शेयर पनि गर्नलाई नभुल्नु होला। आज तपाईहरुको बीचमा एकदमै नयाँ रेसिपी लिएर आएको छु। यो समयमा भाइ हामी हेर्छौं भने चाहिँ हाम्रो घरमा वरिपरि धेरै सिजनल खानाहरु अनि भेजिटेबलहरु धेरै नै छ। स्पेशली चाहिँ अहिलेको समयमा घिरौलाहरु जता पनि पाउँछ, तर मैले चाहिँ घिरौलाको मुन्टालाई मैले घरमा सजिलो तरिकाले मिठोसँग बनाउने कोसिस गरेको छु। यदि तपाईहरुलाई आजको कोसिस मन पर्यो भने पक्कै पनि केही न केही कुराहरु यो भिडियोपछि लेख्नलाई पनि नभुल्नु होला। र कस्तो तरिकाले यो घिरौलाको मुन्टालाई मिठोसँग बनाएर तपाईहरुलाई म देखाउँछु। र यो घिरौला मुन्टा टिप्न हामी जाँदैछौँ। र घिरौलाको मुन्टा यो चाहिँ घरैमा रहेको र एकदमै अर्ग्यानिक तरिकाले तयार भएको यो मुन्टा हो, जसलाई हामी टिप्दैछौँ पनि। र केही फुलहरू घिरौलाको मुन्टासँगै टिप्दाखेरिमा अति नै मिठो पनि बन्छ, र जसले गर्दाखेरि केही फुल अलिकति मुन्टा टिपिरहेको छौँ हामी। र अलिकति यो कोपिला सुत्दै रहेको फुलहरू जब हामी टिप्छौँ भने त्यसको स्वाद अति नै मिठो बनेर आउँछ। र त्यसमाथि पनि जब यो बनेर आयो यति मिठो बनेको थियो, र जति चाहिने त्यति टिपिसकेपछि घिरौलाको मुन्टालाई यसरी केलाएर धोएर सफा गरेर यसरी एउटा भाँडामा मैले तयार गरेर राखेको छु। र त्यसपछि यसलाई बनाउनको लागि एउटा कडाई बसाले, र जसमा अब चाहिँ हामी तोरीको तेललाई राखिदिनेछौँ। र यो तेल तातियोस्, तातेपछि जिरा र धनियाँ सिङ्गो हामी युज गर्छौँ, र केही सुकेको खुर्सानी पनि यसमा हामी युज गर्छौँ। र त्यसपछि अदुवा लसुन, जसलाई चाहिँ खलमा कुटेर तयार गरिएको थियो, यी सबै सामग्रीहरू हामी यसरी राखिदिन्छौँ। र त्यसपछि टमाटर र सबै सामग्री यसरी राखिसकेपछि हामीले चलाइदिनु पर्ने हुन्छ। हल्का यसरी चलाउँदै गर्दाखेरिमा र यो अलिकति टमाटर पाक्दै जाओस्, त्यसपछि नुन अलिकति राख्नु यसमा पर्छ। नुन राखेर पनि यसलाई चलाइदिनु पर्छ। अब चाहिँ हाम्रो घिरौलाको मुन्टा यसमा राखिदिनु पर्ने हुन्छ। र जति तयार गरेको छौँ सबै राखेपछि हामी यसलाई चलाइदिन्छौँ। र सबैतिर यसरी यो घिरौलाको मुन्टा चाहिँ लागोस् भनेर यसरी मिलाउँदै बिस्तारै चलाउँदै हामीले जानुपर्छ। र यसलाई पाक्नलाई छोडिदिउँ। र यसरी चाहिँ बिचमा गर्दै हामी यसरी हेर्न सक्छौँ। र अलिकति यदि आवश्यकता पर्यो भने हामी यसमा पानी पनि राख्नुपर्ने हुन्छ। तर यदि आवश्यकता भएन भने पानी नराख्दा पनि हुन्छ। अझ अलिकति मात्र यसमा पानी युज गरेको हुँ। यसलाई फेरि पनि हामी एकसम्मै चलाइदिउँ। लगभग यो 10 मिनट जति पकाइसकेपछि लगभग यतिको तयार भयो। कति मिठो, हेर्दै खाइरहँ जस्तो यो तयार हुन थालिसकेको छ। र यसरी घिरौलाको मुन्टा घरमा सजिलोसँग मिठोसँग तयार पनि भयो। जब यसलाई खाइयो यति मिठो स्वाद आएको थियो। यदि तपाईहरुलाई पनि मन पर्यो भने यसरी नै बनाएर खानु होला, र आफ्नो अनुभव हामीसँग शेयर गर्न पनि नभुल्नु होला।